जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। आदरणीय दर्शकबिन नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजनबाट प्रसारित कार्यक्रम स्वास्थ्य नै जीवन। म प्रस्तुता सुमन गिरी। स्वास्थ्य नै मानिसको सबैभन्दा ठूलो धन हो भन्ने मान्यताका साथ तयार पारिएको यस कार्यक्रममा हामी तपाईहरुलाई स्वास्थ्य सम्बन्धी विभिन्न जानकारी गराउनुका साथै स्वास्थ्य क्षेत्रमा आफ्नो अमूल्य योगदान पुर्याउनुभएका व्यक्तित्वहरुसँगको कुराकानी गर्ने गर्दछौं। दर्शकबिन व्यस्त जीवनशैलीका कारण अहिले मानिसहरूले आफ्नो खानपानको शैलीमा पनि परिवर्तन गर्नुभएको छ। त्यही खानपानको शैलीको परिवर्तनका कारण विभिन्न खालको समस्याहरू रोगहरू आइरहेका छन्। त्यसै रोगहरूको क्रममध्ये पिसाब सम्बन्धी रोगहरूको क्रम पनि बढ्दो क्रममा छ। आज हामी पिसाब सम्बन्धी रोगहरूका बारेमा कुराकानी गर्नको निम्ति आफ्नो स्टुडियोमा निम्ताएका छौं एसोसिएट प्रोफेसर युरोलोजिस्ट डाक्टर दिपेश गुप्ता। आउनुहोस् उहाँलाई स्वागत गरौँ आजको कार्यक्रममा। डाक्टर साहब स्वागत छ। नमस्कार। हजुर डाक्टर साहब आरामै हुनुहुन्छ? हजुर। डाक्टर साहब के गर्दै हुनुहुन्छ आजभोलि? फेरि ब्याक टु ड्युटी। आजभोलि फेरि ड्युटीमै छौँ हामी। केही समयको लागि यो लकडाउनले गर्दा हाम्रा केही सेवाहरू अवरुद्ध थिए। अहिले फेरि पनि हामी आफ्नो नियमित काममै फर्केका छौँ। हजुर डाक्टर साहब, अब हजुर युरोलोजिस्ट हुनुहुन्छ, त्यो सँगसँगै हामीलाई के क्लियर गरिदिनु होला? यो युरोलोजी भनेको के हो डाक्टर साहब? युरोलोजी भनेको बेसिकली जेनाइटो युरिनरी सर्जरी अन्तर्गत नै आउँछ। त्यसमा मिरुला सम्बन्धी मिरुला पिसाबको नली, पिसाबको थैलो र तल पिसाबको नली, त्यसबाहेक अरू जुन प्रजनन अङ्गहरू छन् त्यस सम्बन्धी जति पनि रोग र त्यसको उपचार प्रक्रियाहरू छन् यिनीहरू आउँछन् युरोलोजीमा। हजुर डाक्टर साहब, यो युरोलोजी एकदम ब्रड छ, त्यसमा पनि मेडिसिन र सर्जरीको कम्बिनेसन भएको कारणले गर्दा धेरैजनाले पढ्न झन्झट मान्नुहुन्छ भन्ने हाम्रो बुझाइमा छ। डाक्टर साहब, हजुरले चाहिँ के कारणले गर्दा युरोलोजी चुज गर्नुभयो डाक्टर साहब? त्यस्तो छैन, पढ्न झन्झट मान्ने त केही पनि छैन। आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ, सबैको आफ्नो आफ्नो ओरिएन्टेसन र आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ। हामीले एमबिबिएस सकेपछि नै प्र्याक्टिस गर्दै जाँदाखेरि कतातिर इन्ट्रेस्ट डेभलप हुन्छ भन्ने कुरा हुन्छ। नत्र भने इक्वली अब सबै अङ्गहरू आफ्नो प्रकारको आफ्नो आफ्नो ढङ्गले हेर्ने भने सबै इम्पोर्टेन्ट, उत्तिकै इम्पोर्टेन्स छ सबै अङ्गको। त्यस कारणले अब सबैको आफ्नो आफ्नो पर्सनल प्रिफरेन्स मात्रै हो। नत्र भने यो रोग चाहिँ धेरै झन्झटिलो, त्यो रोग कम झन्झटिलो भन्ने चाहिँ हुँदैन। उत्तिकै इम्पोर्टेन्ट पनि हुन्छ, उत्तिकै झन्झटिलो पनि हुन्छ, उत्तिकै राम्रो पनि हुन्छ डिल गर्दा। हजुर डाक्टर साहब, तपाईँ चाहिँ अब यो पश्चिम भेगमै युरोलोजिस्ट भएर बस्नुभएको छ। तपाईँकोमा चाहिँ कस्तो कस्तो खालको समस्या लिएर यो पश्चिमतिरको कुन कुन भेगको बिरामीहरू आउने गर्नुभएको छ डाक्टर साहब? हाम्रो मेडिकल कलेजमा, अहिले नेपालगञ्ज मेडिकल कलेजमा कार्यरत छु। हाम्रो नेपालगञ्जले कभर गर्ने भनेको चाहिँ पुरै यो मध्यपश्चिम र सुदूरपश्चिमसम्म इभन कभर गर्छ। दाङ सल्यानदेखि लिएर उता हिली रिजन, पहाडी रिजन, सुर्खेतभन्दा अझै माथिदेखि लिएर यता बैतडी दैलेखदेखि महेन्द्रनगरसम्म सबै कभर गर्छ। इनफ्याक्ट उताका केही बिरामीहरू चाहिँ अब धनगढीमा पनि राम्रो भएको छ, प्लस अब स्वास्थ्य सेवाहरू सबैतिर सुधार हुँदै गएको छ। त्यस कारणले चाहिँ त्यो चाहिँ सुलभ भएको छ। उताका केही बिरामीहरू अब इन्डियातिर पनि जान्छन्। नत्र भने हामीले मेडिकल कलेजले पहिलेदेखि नै धेरै ठुलै एरिया कभर गर्दै आएको छ, ठुलै भेगको जनताहरूलाई सेवा दिएको छ। हजुर हजुर डाक्टर साहब, हाम्रो जानकारी प्राप्त भएअनुसार अहिले चाहिँ पिसाब सम्बन्धी समस्यालाई लिएर चाहिँ इन्डिया जाने, त्यसपछि योभन्दा बाहिर जाने चाहिँ कम भएको छ भन्ने जानकारी छँदैछ डाक्टर साहब। त्यसमा पनि अब यो युरोलोजीभित्र चाहिँ कस्तो खालको सब स्पेसियालिटीहरू हुन्छ, कुन सब टपिकहरू कस्तो कस्तो हुन्छ डाक्टर साहब युरोलोजीभित्र? युरोलोजी अब ब्रोडली हेर्ने हो भने मिरुलासँग सम्बन्धित कुनै पनि रोगहरू जुन छन्, अब दुई प्रकारले हेरौँ। एउटा चाहिँ सर्जिकल डिजिजेसहरू, जसमा कि हामी युरोलोजिस्टहरूले डिल गर्छौँ, जसमा कि अपरेसन गर्नुपर्ने इन्फेक्सन्सहरू भयो, अपरेसन गर्नुपर्ने कुराहरू जुन कि काटेर फाल्नुपर्ने छ अथवा निकाल्नुपर्ने छ, त्यस्तोसँग सम्बन्धित चाहिँ सर्जिकल डिजिज भन्छौँ। त्यसमा चाहिँ युरोलोजिस्ट हामी जस्तो जेनाइटो युरिनरी सर्जन युरोलोजिस्टहरूले डिल गर्छन्।
त्यस्तै केही रोगहरू हुन्छन् जुन कि मेडिकल डिजिज अन्तर्गत आउँछ, जसमा कि केही प्रकारका इन्फेक्सन्सहरू हुन्छ, मेरुला फेल हुने विभिन्न कारणहरूले गर्दा, जस्तो सुगर प्रेसरहरूले गर्दा मेरुला फेल हुने र फेल भइसकेपछि त्यसको उपचार प्रक्रियाहरू जुन हुन्छन् त्यो नेफ्रोलोजिस्टहरूले डिल गर्नुहुन्छ। त्यसमा चाहिँ नेफ्रोलोजिस्टहरूको मेडिकल पर्सनलहरूको मेडिकल एक्सपर्ट्सहरूको चाहिँ त्यसमा चाहिँ आवश्यकता पर्छ। त्यसैले त्यो ब्रोडली चाहिँ त्यो भयो। युरोलोजीमै भन्नुहुन्छ भने हाम्रोमा पनि थुप्रै सब स्पेसलिटिजहरू छन् अझै पनि, जस्तो हामीले जेनरल युरोलोजी प्र्याक्टिस गरेका छौँ, सबै डिल गर्छौँ भनेपछि अब कसैले पिडियाट्रिक युरोलोजी मात्रै गर्छ, कसैले अब स्टोन सम्बन्धी मात्रै ट्रिटमेन्ट गर्ने हुन्छ, आजभोलि कसैले रिकन्स्ट्रक्टिभ सर्जरीहरू मात्रै जुन चाहिँ अब बिग्रेको छ त्यसलाई चाहिँ काटेर मिलाउने रिकन्स्ट्रक्टिभ अपरेसन्सहरू हुन्छ त्यो मात्रै डिल गर्ने हुन्छ, रिकन्स्ट्रक्टिभ सर्जन्स भन्छ। त्यस्तै त्यसबाहेक पनि अब जस्तो भनौँ ट्युमरसँग सम्बन्धित युरो अङ्कोलोजी एउटा छुट्टै सब स्पेसलिटी हो। युरो अङ्कोलोजी क्यान्सरसँग डिल गर्ने त्यसका छुट्टै हुन सक्छन्। त्यसबाहेक एन्ड्रोलोजी भनेको चाहिँ अब तपाईँको यो प्रजनन उसँग सम्बन्धित जति पनि छ मेलमा र फिमेलमा, पुरुष र महिला दुवैमा, त्यसमा चाहिँ एन्ड्रोलोजिस्टहरूले डिल गर्नुहुन्छ प्रजनन अङ्गहरूसँग सम्बन्धित कुनै पनि रोगको विषयमा। त्यस्तै युरोगाइनेकोलोजी छ, युरोगाइनेकोलोजिस्ट नै अब स्त्री रोग सम्बन्धी जुन छ पाठेघरसँग सम्बन्धित जुन पिसाब नलीको समस्या हुन्छ इभन युरोगाइनेकोलोजिस्टहरूले डिल गर्नुहुन्छ त्यो सबै कुराहरू। त्यस्तै ल्याप्रोस्कोपी त्यसको छुट्टै। त्यसैले हामीले हेर्ने भने त्यसमा पनि थुप्रै सब स्पेसलिटिजहरू छन्। हामीले चाहिँ जेनरल युरोलोजी प्र्याक्टिस गर्दैछौँ भनेपछि गर्न सक्ने जति सबै, किनभने हामी कहाँ फेरि अब जुन चाप छ बिरामीहरूको र जुन सेवा सुविधा दिनुपर्ने छ त्यो एउटा मात्रै स्पेसलिटी मात्रै गरेर नपुग्ने पनि हुन्छ यतातिर प्र्याक्टिस गर्दा। हजुर, अब डाक्टर साहब हामी इन जर्नलमै जाउँ होइन। अब इन जर्नलमा चाहिँ पिसाब सम्बन्धी जस्तो समस्याहरू तपाईँकोमा लिएर आउनुहुन्छ बिरामीहरू, त्यसको कारणहरू के होला डाक्टर साहब? अहिले यो बढ्दो क्रममा पनि छ, हजुरलाई चाप पनि बढिरहेछ, यसका जनरल कारणहरू के होला डाक्टर साहब? युरोलोजीसँग सम्बन्धित रोगहरू अब होइन, अब जस्तो किडनीमा मात्रै पनि भन्ने हो भने मेरुलामा पत्री बन्नेदेखि लिएर इन्फेक्सन हुनेदेखि लिएर ट्युमरदेखिको कुराहरूदेखि लिएर त्यसमा जन्मजात हुने विकृतिहरूदेखिको कुराहरू लिएर त्यसैले अब त्यो मात्रै भनौँ न अहिले अब यो बढ्दै गएको छ त्यो, किनभने पछि एउटा त अब अवेरनेस पनि हो, मान्छेहरूले अब बढी ट्रिटमेन्ट अप्ट गर्ने त्यो पनि एउटा हो कि रोग लागेपछि छिटोभन्दा छिटो उपचारमा जानुपर्छ भन्ने एउटा त्यो पनि एउटा कारण हुनसक्छ। बढ्दो पपुलेसन र अब स्पेसलिटी यहाँ अभाइलेबल भएपछि सबै बिरामीहरू आउने त्यो पनि एउटा हो। त्यस कारणले स्ट्याटिस्टिक्स त कस्तो भनेपछि अब त्यो रोगको प्रिभलेन्स कुनै पनि स्पेसल एउटा मात्रै रोगको चाहिँ प्रिभलेन्स बढ्दै गएको छ भन्नुभन्दा पनि अब अहिलेको अर्थमा चाहिँ अब यहाँ मेडिकल कलेजमा अथवा यो नेपालगञ्जमै पनि भनौँ यो सब स्पेसलिटीको सर्भिस अभाइलेबल छ भन्ने हिसाबले चाहिँ बिरामीको चाप बढ्या हो। नत्र भने पहिला जुन अब लखनऊ जाने हुन्थ्यो, पहिला अन्त जाने हुन्थ्यो, अब काठमाडौँ नै जाने हुन्थ्यो, अहिले पनि नजाने होइन, तर हामीले पनि केही चाहिँ त्यसलाई चाहिँ अब रोक्न सकेका छौँ, सेवा जति पनि बढाउन सकेका छौँ, त्यसले गर्दा चाहिँ होल्ड गर्न सकेका। हजुर, एकातिर त्यो कारण पनि हुनसक्छ डाक्टर साहब, अर्कोतिर केही अब स्टोनहरू बढ्नुका कारण जनरलमा अब हुन्छ नि पिसाब सम्बन्धी रोगहरूको कारण चाहिँ ठ्याक्कै के हुन सक्छन् डाक्टर साहब? यो पनि अब सबैले जान्न चाहेको कुराहरू छ। त्यो चाहिँ कुनै एउटा पर्टिकुलर डिजिजलाई हेर्ने हो भने सम्भव हुनसक्छ त्यसरी कुरा गर्दाखेरि। जस्तो पथरीको कुरा गर्दाखेरि स्टोन डिजिजको हकमा चाहिँ मेन कारण भनेको डिहाइड्रेसन हो। अब मान्छेहरू धेरै आउटडोरमा काम गर्ने भएपछि गर्मी, अब जस्तो यो पर्टिकुलर रिजन चाहिँ यो ट्रपिकल एरिया, यो एरिया चाहिँ यो एरियामा चाहिँ स्टोन डिजिजको प्रिभलेन्स धेरै हाई छ, त्यो पनि एउटा कारण हो। डिहाइड्रेसन एउटा मुख्य कारण हो। खानपिन एउटा हुनसक्छ, तर मुख्य खानपिन भन्दा पनि सुरुमा चाहिँ हामीले डिहाइड्रेसनको कुरा गर्छौँ। शरीरमा हाम्रो पानीको इन्टेक, पानीको प्रकारभन्दा पनि पानीको मात्रा हाम्रो चाहिँ धेरै नहुने भएको हुनाले डिहाइड्रेसनले गर्दा कन्सन्ट्रेटेड युरिन निस्किने भएको भएर एउटा पथरी निस्किने एउटा मुख्य कारण त्यो हो। र त्यसको समयमा उपचार हुन नपाउनु पनि अर्को मुख्य कारण धेरै चाहिँ किडनीहरू चाहिँ जोखिममा पर्नु र त्यसको अलि राम्ररी उपचार हुन नपाउनु चाहिँ त्यो हो।
मुख्य कुरा चाहिँ। इभन डाक्टर साहब, अब बिरामीहरू जस्तै घरमा हुनुहुन्छ, अब लास्टसम्म थाहा हुँदैन ढुङ्गा छ अथवा पिसाब सम्बन्धी के समस्या छ भनेर खासै थाहा पाउनु हुँदैन होइन, अलि ढिलो आइपुग्नुहुन्छ, त्यसले गर्दा अलिकति समस्या हुने गरेको भएर डाक्टर साहब यसका ठ्याक्कै लक्षणहरू कुन कुन खालको लक्षणहरू देखिँदा युरोलोजिस्टलाई भेट्ने अथवा तपाईँलाई भेट्ने भन्ने खालको कुराहरू के छ डाक्टर साहब? अब ब्रोडली भन्ने हो भने लक्षणहरू त अब जस्तो मेरुलामा छ कि पिसाबको नलीमा छ कि पिसाबको थैलोमा छ, अब विभिन्न रोगको आफ्नो आफ्नो लक्षण त्यो थुप्रै हुन्छन्। त्यसैले त्यो अब पर्टिकुलर रोगको बारेमा कुरा गर्दाखेरि उचित होला। तर अब हामीले फर इक्जाम्पल एउटा उदाहरणको लागि मात्रै हामीले अब पथरी मात्रैको पनि कुरा गर्ने हो भने हामीले मुख्य अवेयर गर्नुपर्ने चाहिँ एउटा हाम्रो रेगुलर स्क्रिनिङ जुन हुनुपर्ने हो, हाम्रो पपुलेसनमा अझै पनि बेला बेलामा चेकअप गराउनुपर्छ भन्ने कन्सेप्ट छैन। त्यसो हुँदा के भएको छ भने हामीले हेर्दाखेरि ठुलो ढुङ्गा भएर मेरुला बिगारिसकेको स्थितिमा आउनुहुन्छ बिरामीहरू। त्यो चाहिँ साह्रै अलिकति नराम्रो लाग्ने चाहिँ त्यहाँ हो। त्यही कुरो चाहिँ अलि छिटो अर्ली स्टेजमा पत्ता लगाइजाने हो भने त्यो रोगको उपचार राम्रै गरी सम्भव छ र मेरुला बचाउन सकिन्छ राम्रै गरी। तर कस्तो हुन्छ भने कुनै कुनै प्रकारको पथरी हुन्छ, बिस्तारै बढ्दै जाँदाखेरि र त्यसले यदि बाटोमा धेरै रुकावट गरेका छैन भने त्यसले त्यति लक्षण दिँदैन, त्यसले इभन दुखाउन पनि दुखाउँदैन, डल एकदम हल्का किसिमको दुखाइ हुन्छ, पेसेन्टले त्यति ख्याल पनि गर्दैनन् र पछि गएर त्यसले मेरुला नै बिगारिसकेका हुन्छ। त्यस्तो अवस्थामा आउँछन् बिरामीहरू। एउटा त्यो चाहिँ अलि नराम्रो पक्ष हो त्यसको। तर कहिलेकाहीँ उल्टो हेर्ने हो भने कन्ट्रास्टमा कि सानो पत्थरले पनि कहिलेकाहीँ पिसाबको नलीमा गएर बस्दियो भने साह्रै नै दुखाउने हुन्छ, जुन कि बिरामी छिट्टै आउँछन्। त्यसैले हामीले इभन हामीले त सधैँ एज अ डक्टर हामीले सधैँ हाम्रो सानोदेखिको पढाइ के हुन्छ भनेपछि कि इभन त्यो दुखाइ भनेको लक्षण चाहिँ राम्रो लक्षण हो, त्यसले रोग छिटो पत्ता लाग्छ एक्चुअली। त्यसले चाहिँ धेरै चाहिँ जोखिममा जान दिँदैन त्यो अङ्गलाई। त्यसैले त्यो दुखाइ चाहिँ कुनै पनि लक्षण देखिनु चाहिँ अर्ली सिम्पटम्सहरू देखिनु चाहिँ राम्रो हो। लेट सिम्पटम्स हुँदाखेरि त्यो अङ्गलाई धेरै क्षति पुर्याइसकेको हुन्छ। यही हो। बाँकी अरू पनि कुराहरूमा अब लक्षण चाहिँ रोग अनुसार नै हुन्छ, चाहे त्यो हामी ट्युमरको भनौँ कि भनौँ चाहिँ अब चाहिँ त्यो इन्फेक्सनको भनौँ कि जे भने पनि त्यो लक्षण चाहिँ त्यो रोग अनुसार हुन्छ। हजुर डाक्टर, एकदमै हजुरले भनेको अनुसारको चाहिँ नि हामीहरूले विभिन्न रोगसँग सम्बन्धित विभिन्न युरोलोजी त आफैमा ब्रोड छ, त्यही भएर सिम्पटमहरू पनि फरक फरक हुनसक्छ भन्नुभयो। ठ्याक्कै युरोलोजीको समस्याहरू चाहिँ पत्ता लगाउनको लागि चाहिँ सबैजनाले कति कति समयमा टेस्टहरू गर्नुपर्ने हुन्छ अथवा आफ्नो जनरल चेकअपहरू गर्नुपर्ने हुन्छ डाक्टर? होइन, आजभोलि हामीले जसै डक्टरले अब बिरामीहरूलाई जाँच्ने क्रममै अल्ट्रासाउन्ड भन्ने कुरा सिम्पल जाँचहरू, पिसाबको जाँच, सिम्पल जाँच, युरिन रुटिन माइक्रोस्कोपी, सिम्पल जाँचहरू सस्तो जाँच 70 रुपियाँ 100 रुपियाँ पर्छ। अल्ट्रासाउन्ड भनेको पनि धेरै सस्तो र सहज र आजभोलि ठाउँ ठाउँमा धेरै ठाउँमा पुगेको छ। इभन प्यारामेडिक्सहरूले पनि गर्नुहुन्छ। अब हामीले मैले भन्न खोजेको के भनेपछि त्यसलाई जस्ट स्क्रिनिङ पनि गर्ने हो भने बेलामा कुनै सानो पनि केही यदि शङ्का लाग्छ भने त्यो फेरि अगाडि ट्रिटमेन्ट गर्न सकिन्छ। त्यसैले अब जस्तो मैले पनि अब एउटा सर्टेन एज पछि हामीले चाहिँ एउटा स्क्रिनिङ टेस्ट, ब्लड टेस्टहरू गराउँछौँ, अल्ट्रासाउन्ड गराउँछौँ, हरेक वर्ष गराउँछौँ हामीले पनि। त्यस्तै सबै पपुलेसनमा यति नै भन्ने छैन, तर पनि एटलिस्ट आफ्टर 30 इयर्स अफ एज त्यति गरायो भने चाहिँ, वर्षेनी गरायो भने कस्तो हुन्छ नि, कुनै पनि रोग छ भने छिटो स्टेजमा अलि अर्ली स्टेजमा पत्ता लाग्छ भन्ने हो, चाहे त्यो स्टोन होस् कि ट्युमर होस् कि जे भए पनि। हजुर डाक्टर साहब, अब यो यति कुराहरू जानिसकेपछि धेरै सजिलो भएको छ। अब यो हाम्रो उपचार विधिहरू के छन् होला डाक्टर साहब? युरोलोजीमा विधिहरू पनि अलिकति थोरै बताइदिनु भयो भने। अगेन अब ब्रोडली हाम्रो भन्ने हो भने अब त्यो रोग अनुसार हुन्छ, कुन रोगमा कुन विधि अनुसार जाने भन्ने हुन्छ। सबै रोगको लागि एउटै विधिले हुँदैन। हाम्रो अब पहिलाको जमानामा भनौँ न चिरेर जति अपरेसन हुन्थ्यो, अहिले आएर त्यो कुरो अलमोस्ट नगन्य भएको छ। त्यो कहीँ पनि भइरहेछ भने त्यो आइदर ल्याक अफ एक्सपर्टिज कि त त्यो मान्छे नभएर अथवा ल्याक अफ नलेजले गर्दा हुन्छ भनेर मान्नुपर्छ। हामी कहाँ एन्डोयुरोलोजी धेरै एडभान्स्ड स्टेजमा पुगेको छ। इभन नेपालमा पनि धेरै एडभान्स स्टेजमा एन्डोयुरोलोजी भन्छ त्यसलाई। त्यो भनेको दूरबीन प्रविधिले हुने। दूरबीन प्रविधिले पिसाबकै नलीबाट भनौँ अथवा सानो पाल पारेर दूरबीन प्रविधिले ठुलोभन्दा ठुलो पथरी भनौँ कि अथवा इभन ट्युमरहरूको अपरेसन भनौँ कि प्रोस्टेटको अपरेसन भनौँ कि त्यो थुप्रै रोगहरूको उपचार प्रविधि चाहिँ दूरबीन प्रविधिले सम्भव भइसकेको छ।
कुनै कुनै सर्टेन सिचुएसन्समा छ कि अब चिरेरै गर्नुपर्ने हुन्छ, जस्तो पिसाबको नली यदि त्यो साँगुरिएर गएको छ भने स्ट्रिक्चर भन्छ त्यसलाई, त्यस्तो अवस्थामा त्यो चिरेरै गर्नुपर्ने हुन्छ। कतिपय तपाईँको रिकन्स्ट्रक्टिभ प्रोसिड्युर्सहरू हुन्छ, त्यसलाई त्यो चिरेरै काटेरै फाल्नुपर्ने हुन्छ, त्यस्तोमा चाहिँ चिरेरै गर्नुपर्ने हुन्छ सर्टेन सिचुएसन्समा। त्यसबाहेक पनि अर्को पनि दूरबीनले गर्ने प्रविधि भनेको ल्याप्रोस्कोपी हो। जस्तो अब मिरुला अथवा पिसाबको नली माथितिर अथवा पिसाबको थैलोतिर पनि माथिबाट जानको लागि चाहिँ ल्याप्रोस्कोपिक प्रविधि पनि अर्को दूरबीन प्रविधि हो, त्यो पनि सम्भव छ। त्यो पनि धेरै एडभान्स स्टेजमा नेपालमा पुगिसकेको छ र राम्रो रिजल्ट छ त्यसको। हजुर, एकदम डाक्टर साहब। अब यसपछि हामीहरूको डाक्टर साहब यो जुन पिसाब सम्बन्धी समस्याहरू छ नि, जनरलमा घरमा सामान्य हो भनेर मान्छेहरू जति समस्या हुँदाखेरि पनि सिम्पल हो भनेर घरमा बस्ने गर्नुहुन्छ डाक्टर साहब। अब यो पिसाब सम्बन्धी चाहिँ कस्तो कस्तो खालको कम्प्लिकेसन पछि हुन सक्छ होला डाक्टर साहब? कम्प्लिकेसन्सहरू अब जस्तो भनौँ न, मैले जस्तो अघि पनि भने एउटा सानो पत्थरले पनि यदि त्यो नोटिस नगर्ने हो र त्यसले यदि दुखाएको छैन भने बिरामीहरू लेट स्टेजमा आउँदाखेरि कम्प्लिकेसन भनेको मिरुला बिगारिसकेको हुन्छ, मिरुला फेलको स्थितिमा गइसकेको हुन्छ, मिरुला फाल्नुपर्ने हुन्छ, त्यस्तो स्थिति आउँछ। अब त्योभन्दा अर्ली स्टेज भनेको त्यसले त्यो बाटोमा रुकावट गरेर इन्फेक्सन गराउन सक्ने, कीटाणुको सङ्क्रमण कहिले पुरै पिप भरेर मिरुला बिगारेको हुन्छ। त्यो कुनै कुनै सर्टेन स्टेजमा त्यो फिर्ता ल्याउन सकिन्छ कि बचाउन सकिन्छ त्यसलाई, तर सर्टेन स्टेजमा चाहिँ त्यसपछि बचाउन सकिने अवस्था हुँदैन मिरुला। त्यस्तै अरू इन्फेक्सन्सहरू भनौँ, जस्तो अब अनकम्प्लिकेटेड युटिआई युरिनरी ट्र्याक्ट इन्फेक्सन भन्छ सर्टेन सिचुएसन्समा, कि हल्का पिसाबमा इन्फेक्सन छ र यदि त्यो बढ्दै गयो भने त्यसले अझै नराम्रो रूप लिन सक्छ ट्रिटमेन्ट गरेन भने। यदि अर्ली स्टेजमा ट्रिटमेन्ट गरेन भने त्यसले नराम्रो रूप लिन सक्छ। जस्तो तल पिसाबको नलीमा इन्फेक्सन छ भने त्यो माथि मिरुलासम्म पुग्यो भने अझै घातक हुनसक्छ। यिनै सबै कुराहरू हुन्। त्यसपछि आएर ट्युमरकै भनौँ, कतिपय अवस्थामा इभन युरोलोजीको ट्युमरहरू भनौँ न, कि कुनै सानो ट्युमर पलाएको छ भने त्यसलाई इभन दूरबीन प्रविधिले पनि गर्यो भने त्यसलाई इभन अब निर्मूल गर्न सकिन्छ भनौँ, अथवा वर्षौँ वर्ष त्यो 5 इयर सर्भाइभल रेट भन्छ त्यसको धेरै राम्रो हुन्छ है। त्यो यदि टाइममा अपरेसन गर्यो भने त्यो लामो समयसम्म धेरै वर्षसम्म बिरामीलाई केही हुँदैन, राम्रो ट्रिटमेन्ट हुन्छ त्यसको। तर त्यही कुरो यदि त्यो जरा गाडिसकेको छ, त्यो अलि लेटर स्टेजमा आएको छ भने त्यसमा केही पनि गर्न सकिन्न, कि त पिसाबको थैलो काटेर फाल्न पर्यो, अथवा त्योभन्दा पनि यदि अझै बढेको स्टेजमा आएको छ भने इभन त्यो पनि सम्भव हुँदैन। र 5 इयर सर्भाइभल रेट जुन हामीले भन्छौँ कि 5 वर्ष बिरामी कति बाँच्छन् होला भनेर अनुमान गर्ने हो भने धेरै घटिसकेको हुन्छ। त्यस कारण कुनै पनि रोग चाहिँ इन इट सेल्फ अब त्यसलाई लाइटली लिनु हुँदैन। त्यो सिम्पल इन्फेक्सन होस् कि सिम्पल त्यो स्टोन डिजिज होस् कि सिम्पल भनौँ यो ट्युमर होस् कि जे भए पनि अब सिम्पली लिनु हुँदैन कुनै पनि उसलाई। हजुर डाक्टर साहब, हजुरले भनेअनुसार चाहिँ हामीले समयमै ध्यान दियो भने चाहिँ नि हाम्रो मृगौला फेल जस्तो ठुलो समस्याहरूलाई हामीले बचाउन सक्छौँ भन्ने छँदैछ नि डाक्टर साहब। अब चाहिँ अहिले यो पिसाब सम्बन्धी रोगहरू चाहिँ बढ्दो क्रममा छ, कारण जे भए तापनि अब त्यसलाई चाहिँ रोकथाम गर्नको लागि के उपायहरू छन् डाक्टर साहब? के कुरामा ध्यान दिँदाखेरि चाहिँ यसलाई अलिक कम गर्न सकिन्छ होला डाक्टर साहब इनिसियलमै? अगेन अब हामीले भन्ने भनेको मृगौलालाई स्वस्थ राख्ने भनेको एउटा चाहिँ हेल्दी डायट हो। जस्तो अब हामीले सामान्य रूपमा सबैलाई बुझाउने भनेको कुनै पनि कुरा एक्सेसमा राम्रो हुँदैन, पानीको मात्रा अलि बढाउन सके राम्रो। जस्तो एटलिस्ट 2-2.5 लिटर पिसाब हुने गरी 3-3.5 लिटर पानी मान्छेले यदि दिनमा प्रयोग गर्छ, पिसाब राम्ररी खुलेर हुन्छ भने त्यो चाहिँ राम्रो, हाइड्रेसन मेन्टेन हुनुपर्छ। दोस्रो कुरो भनेको जस्तो खानामा अब नुनहरू चाहिँ अलि कन्ट्रोल गर्ने, खानामा धेरै बोसोहरूको प्रयोग नगर्ने, एक्सर्साइजहरूमा बढी ध्यान दिने, यिनै सबै कुराहरू हुन्। हेल्दी डायट, एक्सर्साइज र हेल्दी लाइफस्टाइल, त्यही नै हो हामीले भन्ने किडनीको लागि। हजुर डाक्टर साहब, युरोलोजी भन्ने सब्जेक्ट हामीले अघि नै जानिसक्यौँ, यो चाहिँ ब्रोड मेडिसिन हो भन्ने छ। यसमा चाहिँ अब पढ्नेहरूको सङ्ख्या चाहिँ नेपालमै भनौँ, पश्चिममा त एकदमै कम हुनुहुन्छ डाक्टर साहबहरू युरोलोजिस्टहरू, नेपालमा पनि युरोलोजिस्टहरूको सङ्ख्या अलिक कमै छ डाक्टर साहब। अब नयाँ युरोलोजिस्टहरू पढ्न चाहनेहरूलाई के कस्तो खालको सुझावहरू दिन चाहनुहुन्छ? कस्तो व्यक्तिले चाहिँ युरोलोजिस्ट पढ्दाखेरि चाहिँ सजिलो हुन्छ जस्तो हजुरको सुझावहरू लाग्छ? होइन, त्यसको लागि कस्तो हुन्छ भनेपछि हाम्रो अब एमबिबिएस गरिसकेपछि एमडी अथवा एमएस गर्ने हो। त्यो भनेको कि त फिजिसियन लाइनतिर जाने हो कि त सर्जनको लाइनतिर जाने हो, त्यस्तो हुन्छ। अब जेनरल सर्जरी गरिसकेपछि त्यसपछि बल्ल युरोलोजीमा जाने हो, जेनरल युरोलोजी। त्यसपछि पनि अझै पनि सब स्पेसलिटिजहरू छन्। त्यो अब मैले पहिला पनि भने आफ्नो इन्ट्रेस्टको कुरा हो।
अब सर्जरी पछि युरोलोजी भनेको धेरै हाम्रो चाहिँ एकदम भनौँ एकदम इन्थुसियास्टिक हुनुपर्छ सर्जन आफैमा पनि एकदम राम्रो सब्जेक्ट हो इन द सेन्स किनभने हामीले दूरबीनहरू जुन किसिमले चलाउँछौँ जुन टेक्नोलोजी आएको छ युरोलोजीमा धेरै एडभान्स्ड टेक्नोलोजीहरू आइसकेको छ र मैले पनि चुज गरेको त्यही सबै हेरेरै हो हामीले जुन दूरबीनले अपरेसन गर्थ्यौँ पहिला ल्याप्रोस्कोपीहरू जेनरल सर्जन हुँदाखेरि मैले त्यसैको इन्ट्रेस्टले गर्दा नै म युरोलोजीमा गएको एक किसिमले हेर्ने हो भने एउटा त्यो विशेष कारण हो बाँकी आफ्नो आफ्नो पर्सनल इन्ट्रेस्ट हुन्छ कसैलाई रिकन्स्ट्रक्टिभ सर्जरीमा मन लाग्यो भने अब प्लास्टिक सर्जरीतिर जान्छ हैन त्यस्तै अब भनौँ न अब कसैलाई युरोलोजीमा इन्ट्रेस्ट होला कसैलाई अब न्युरो सर्जरी पढौँ भन्ने हुन्छ त्यो अब कसको कस्तो एक्सपोजर हुन्छ कुन डाक्टर कोसँग बढी चाहिँ अब इम्प्रेस्ड भएको छ त्यो थुप्रो कुराहरू हुन्छ त्यसमा कसले के चुज गर्छ भन्ने कुरा र कतिपय कुराहरू अपर्च्युनिटी पनि हुन्छ तर नो डाउट युरोलोजीको सन्दर्भमा चाहिँ हाम्रो सब्जेक्ट वान अफ द बेस्ट सब्जेक्ट्स हो इन द सेन्स कि प्र्याक्टिस गर्दा जुन सेटिस्फ्याक्सन दिन सकिन्छ बिरामीलाई र जुन आफूलाई सेटिस्फ्याक्सन हुन्छ त्यो इन द्याट सेन्स धेरै राम्रो सब्जेक्ट हो हजुर डाक्टर साहब अहिले चाहिँ युरोलोजीमा विभिन्न खालको टेक्नोलोजीहरू आएको छ अनि मान्छेहरूलाई चाहिँ बुझाउँदा चाहिँ कस्तो छ भने कसरी अपरेसन नगरेर ढुङ्गा निकालिन्छ होला त्यो किसिमको कन्सेप्टहरू छ नि डाक्टर साहब अब यस्तोमा चाहिँ नेपालमा अहिलेको कन्टेक्स्टमा चाहिँ युरोलोजीका च्यालेन्जिङ एस्पेक्टहरू के छन् डाक्टर साहब तिनीहरू के होलान् के छ युरोलोजीको च्यालेन्जिङ एस्पेक्ट्सहरू भन्ने हो भने हाम्रो इन्स्ट्रुमेन्ट्सहरू नै हो हेर्नुहोस् युरोलोजीमा हाम्रो सिम्पल अपरेसन्सदेखि लिएर एडभान्स टेक्नोलोजी रोबोट्सहरू इभन रोबोटिक सर्जरिजहरू इन्डियामा त धेरै पहिला आएको हो हाम्रो नेपालमा आइपुगेको छैन बेसिकली कस्ट फ्याक्टर हो हाम्रो अब नेपालगञ्ज मेडिकल कलेजमा भनौँ अथवा यही पश्चिम क्षेत्रमै भनौँ मध्यपश्चिम क्षेत्रमा हामी कहाँ अब लेजर प्रविधि आएको छैन जबकि धेरै महँगो पनि होइन तर अब त्यो ल्याक अफ कमिटमेन्ट नै हो एक्चुअली कस्ट फ्याक्टर नै हो एक्चुअली हैन अब हामीले थुप्रो किसिमले हेर्छौँ कि यो टेक्नोलोजी ल्याउँदाखेरि अब किनभने कलेजले कतिको पैसा उठाउन सक्छ के गर्न सक्छ त्यो थुप्रो कस्ट फ्याक्टर एक किसिम एउटा त्यो हो किनभने अब कुनै पनि सामान ल्याइसकेपछि हैन बिरामीहरूले त्यो तिर्न सक्छन् कि सक्दैनन् एउटा त्यो फ्याक्टर पनि हो त्यसकारणले त्यो कतैबाट यदि फन्ड आउँछ र यदि त्यो प्रविधि ल्याउन सक्ने हो भने धेरै राम्रो अदरवाइज हामीसँग हुन सक्ने गर्न सक्ने इभन भनौँ न सानोभन्दा सानो मसिनोभन्दा मसिनो दूरबीनले ठुलोभन्दा ठुलो पत्थरी फुटाउने पनि हामीले जस्तो इभन मेडिकल कलेजमा गरिरहेका छौँ धेरै पहिलादेखि त्यसमा कुनै उ छैन यहाँको पनि हाम्रो टेक्नोलोजी एडभान्स भइसकेको छ तर इभन यसलाई धेरै बेटर गर्ने धेरै ठाउँहरू छन् डाक्टर साहब अब जाँदा जाँदै अन्तमा युरोलोजीलाई सरकारले चाहिँ कस्तो खालको महत्त्वमा राख्नुपर्छ होला जसले गर्दा सबै जनताहरूको पहुँचमा चाहिँ युरोलोजीका सबै प्रोसिडियरहरू परुन् डाक्टर साहब के छ सुझाव यस्तो छ अब हाम्रो जस्तो किडनी फेलियरको हिसाबले नेपाल सरकारले राम्रो गरेका छन् जस्तो किडनी फेल भएको मान्छे जो अब जस्तो फ्री डायलिसिस भयो फर इक्जाम्पल फ्री डायलिसिस गरेर धेरै बिरामीहरूलाई मद्दत पुगेको छ त्यस्तै इभन ट्रान्सप्लान्टेसन गर्दाखेरि सरकारबाट धेरै मद्दत हुने गरेको छ त्यस्तै अब हाम्रो युरोलोजिस्टको हकमा भन्ने हो भने अहिलेसम्म सरकारको तिरबाट केही पनि छैन एक्चुअली भन्ने हो भने यसमा पहल जरुरी छ किनभने भनौँ न जस्तो यहाँ प्रिभलेन्स हाम्रो जस्तो थारू समुदायमै भनौँ ठुलो इन्सिडेन्स ठुलो प्रिभलेन्स भनौँ कि जस्तो स्टोन डिजिजहरू भनौँ फर इक्जाम्पल धेरै बिरामीहरू आउँछन् मृगला पुरै बिग्रिसकेर इभन कति चाहिँ किडनी फेलको स्थितिमा हुन्छन् अब त्यस्तोमा केही गर्न सक्ने हो भने धेरै राम्रो अब त्यो सरकारी लेभलमा गभर्नमेन्टको हिसाबले अब त्यो हामीले एप्रोच गर्न हामीलाई त गाह्रो छ प्राइभेट इन्स्टिट्युसनमा काम गर्ने तर पनि गभर्नमेन्ट इन्स्टिट्युसनमा काम गर्नेहरूले चाहिँ त्यो गरिदिए राम्रो हजुर युरोलोजी सब्जेक्ट एकदमै जरुरी सब्जेक्ट हो यसको ट्रिटमेन्टहरू पनि जरुरी छ भन्ने कुराहरू हामीलाई धेरै कुराको बारेमा आज जानकारी भइरहेको छ अब हजुर यो हाम्रो निमन्त्रणा दिएर यहाँ आइदिनु भयो त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु किनकि हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेको छौँ अब अन्त्यमा जाँदा जाँदै हाम्रो दर्शकबिनहरूलाई र हजुरको पिसाब सम्बन्धी बिरामीहरूलाई चाहिँ के खालको सुझावहरू दिन चाहन्छु डाक्टर साहब सुझाव राखिदिनु होला हामीले त्यही जुन 2-3टा कुरा गऱ्यौँ जस्तो एउटा रेगुलर एक्सर्साइज हेल्दी डायट स्वस्थ खाना स्वस्थ जीवन प्लेन्टी अफ फ्लुइड्स वाटर पानी प्रशस्त मात्रामा पिउँ र रेगुलर चेकअप यिनै कुराहरू हुन् कुनै पनि सानो लक्षण देखिँदाखेरि डाक्टर कहाँ पुगौँ
डाक्टरलाई देखाउँ। कुनै पनि रोग छिटो यदि अर्ली स्टेजमा पत्ता लाग्छ भने त्यसको उपचार राम्रै गरी सम्भव हुन्छ। त्यही कुरो ढिला भयो भने मृगलासम्ममा हानि पुगेर त्यो किडनी फेलको स्टेजसम्ममा पुग्छ भन्ने नै हो हामीले जानकारी गराउने। थ्याङ्क यू। दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम स्वास्थ्य नै जीवन। आजको कार्यक्रममा हामीहरूसँग हुनुहुन्थ्यो डाक्टर दिपेश गुप्ता। उहाँसँग हामीहरूले पिसाब सम्बन्धी विभिन्न रोगहरूको बारेमा जानकारी प्राप्त गरेका छौँ। दर्शकबिन, यो कार्यक्रम प्रत्येक सोमबार दिउँसो 2 बजेदेखि 2:30 बजेसम्म र पुनः प्रसारण प्रत्येक शुक्रबार साँझ 4:30 बजेदेखि 5 बजेसम्म प्रसारण हुने गर्दछ। हेर्न नभुल्नुहोला कार्यक्रम स्वास्थ्य नै जीवन। यसै भनाइका साथ म प्रस्तोता सुमन गिरी आजको कार्यक्रमबाट बिदा चाहन्छु। हवस् त, नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै